कुनै पनि प्रधान न्यायाधीशले या कुनै पनि न्यायाधीशले आफ्नो फैसलाको बारेमा फैसलामै बोलेको हुन्छ, मिडियामा आएर बचाउ गर्दैन। मिडियामा आएर बचाउ गर्ने अवस्था आउनु भनेकै के छ भने त्यहाँ न्याय विचलन भएको अवस्था हो। न्यायाधीशहरूको नियुक्तिमा विकृति भयो। न्यायाधीशहरूको नियुक्ति गर्दा कम्तीमा पनि 1:3 एक बराबर 3 को रोस्टर तयार गर्नुहोस्, त्यो रोस्टरभित्र न्यायाधीश नियुक्ति गर्नुहोस् भनेर हामीले भन्यौँ। उहाँलाई उहाँकै सहकर्मी मित्रहरूले उहाँसँग बेन्च सहकारी गर्न तयार छैनन्। उहाँकै कारणले गर्दाखेरि आज सिङ्गो न्यायपालिका डिलेजिटिमाइज भएको छ, किनभने न्यायपालिकाले आफ्नो न्यूनतम भूमिका निर्वाह गर्न सकेको छैन। उहाँको लिडरसिप फेल भइसकेपछि, असफल भइसकेपछि उहाँ जबरजस्ती पदमा टाँसिरहनुको अब कुनै औचित्य छैन। प्रश्नहरू धेरै उठेका छन्, विगतमा भएका परमादेशको फैसलासँग सम्बन्धित विषयहरू उठेका छन्। त्योदेखि बाहेक अन्य तमाम मुद्दाहरू चाहिँ खास खास न्यायाधीशहरू बेन्चमा तोकिएको र खास खास प्रकृतिका फैसलाहरू भएको विषयहरू पनि उठेको छ। तर हामीले स्पष्ट रूपमा भनेका छौँ, न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको गरिमा र न्यायपालिकाको जनताप्रतिको जनआस्थाको निम्ति सबैभन्दा बढी जिम्मेवार भनेको देशको प्रधान न्यायाधीश हुन्छ। त्यो प्रधान न्यायाधीश जिम्मेवार लिनुपर्छ। त्यसकारण उहाँले अदालतका न्यायाधीशहरूको विश्वास जित्न सक्नु भएन। उहाँले चाहिँ के छ भने राइटिङ इन द वाल, भित्तामा लेखिएको अक्षर उहाँले पढ्न सकिरहनु भएको छैन। अब उहाँको अगाडि उहाँले भन्नुहुन्छ मलाई सम्मानजनक निकास चाहिएको छ। सम्मानजनक निकासको लागि त सम्मानजनक ढङ्गले काम पनि गरेको हुनु पर्यो नि। हामी भद्रतापूर्वक सम्माननीय प्रधान न्यायाधीशको राजीनामा मागिरहेका छौँ। यो एकाएक आएको विषय होइन। म पत्रकार मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, म सम्पूर्ण मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, यो झन्डै 2.5 वर्ष अगाडि देखिएको डेभलपमेन्ट हो। हामीले जति बेला नेपाल बार एसोसिएसनमा निर्वाचित भएर गयौँ, नेपाल बार एसोसिएसनले न्यायपालिकाको सुधारको निम्ति, न्यायपालिकाको स्वतन्त्रताको निम्ति, न्यायपालिकाको गरिमाको निम्ति, न्यायपालिकामा जनताको जनआस्था अभिवृद्धिको निम्ति हामीले विभिन्न विषयहरू उठायौँ। हामीले 19 बुँदामा सम्माननीय प्रधान न्यायाधीशको त्यति बेला ध्यान आकर्षण गरायौँ। ती 19 बुँदामा ध्यान आकर्षण गराएका विषयहरू पछि केही साथीहरूले न्याय क्षेत्र शुद्धिकरण अभियानको रूपमा ल्याउनु भयो। हामी त्यसलाई पनि फेरि समावेश गरेर हामीले प्रारम्भदेखि उठाएका विषयहरूलाई सम्माननीय प्रधान न्यायाधीशको समक्ष हामी राख्यौँ। हामीले धेरै धैर्य धारण गऱ्यौँ। हामीले उठाएका महत्त्वपूर्ण विषयहरू हामी फेरि स्मरण गराउन चाहन्छौँ। न्यायाधीशहरूको नियुक्तिमा विकृति भयो। न्यायाधीशहरूको नियुक्ति गर्दा कम्तीमा पनि 1:3 एक बराबर 3 को रोस्टर तयार गर्नुहोस्, त्यो रोस्टरभित्र न्यायाधीश नियुक्ति गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यसलाई उहाँले मौखिक रूपमा सकारात्मक रूपमा लिनुभयो। हामीले न्याय परिषदको बैठक समेत राख्यौँ। न्याय परिषदको बैठकमा बारका पदाधिकारी सहित हामी बैठक बसेर ती कुराहरू स्मरण गरायौँ। त्यो कहिल्यै पनि कार्यान्वयन हुन सकेन। अदालतमा पेशी तोक्ने कुरा अटोमेटेड सिस्टमबाट लागू गरौँ भनेर भन्यौँ हामीले। हामीले 3 महिनाको अवधि निर्धारण गऱ्यौँ, तर सामान्य प्रधान न्यायाधीशज्यूकै तर्फबाट त्यति बेलाका मुख्य रजिस्ट्रारज्यूले 1 वर्षभित्र यो अटोमेटेड सिस्टम लागू हुन्छ भनेर भन्नुभयो, घोषणा गर्नुभयो, प्रस्तुति गर्नुभयो। त्यो प्रस्तुति करिब 2 वर्ष भइसक्यो, त्यसको कार्यान्वयन हुन सकेन। तेस्रो, हामीले होइन यदि अटोमेटेड सिस्टम लागू हुन सक्दैन भने हरिकृष्ण कार्कीको न्यायपालिकाभित्र जुन विकृत विसङ्गतिहरू छन्, न्यायपालिकाभित्र जुन भ्रष्टाचार बौलाउँदै गएको छ, यसको अन्त्यको निम्ति आयोग गठन गर्नुपर्छ, छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा हो। विगतमा भन्दा फरक ढङ्गले नेपाल बार एसोसिएसनको समेत प्रतिनिधित्व रहने गरी त्यो आयोग गठन भयो, त्यो समिति गठन भयो, त्यसले प्रतिवेदन पेश गर्यो। प्रतिवेदन सार्वजनिक गर्ने क्रममा उहाँले भन्नुभयो अब यो प्रतिवेदनले सार्वजनिक गरेको कुरा, अर्थात् त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने मुद्दाको पेशी तोक्ने कुरा अब आजका मिति के अरे यो गोला प्रथा लागू हुनुपर्छ भन्ने जुन सुझाव थियो त्यसलाई 15 गतेदेखि लागू हुन्छ, लागू गर्छु भनेर उहाँले भन्नुभयो। त्यो कमिटमेन्ट उहाँले पुरा गर्न सक्नु भएन। त्यसको अतिरिक्त हामीले उहाँलाई पटक पटक भेट्यौँ, पटक पटक आग्रह गऱ्यौँ र अन्तिममा फेरि यहाँ केही कुराहरू आएको छ, तपाईँहरूले केही समय दिनुभयो, त्यसपछि किन आन्दोलन नउत्रिनु भन्ने कुराहरू आयो। हामीले सामान्य प्रधान न्यायाधीशसँग केही विषयहरू राख्यौँ, ती राखेका विषयहरू थिए। भोलिपल्ट कतिपय फुलकोटका अन्य न्यायाधीशहरूसँग सम्बन्धित विषयहरू थिए। फुलकोटका अन्य न्यायाधीशहरूले हामीलाई अन्य न्यायाधीशहरूले असहयोग गरेको कारणले केही समस्याहरू सिर्जना भयो भन्ने कुराहरू पनि त्यहाँ आइरहेको थियो। हामीले भन्यौँ त्यसो भए अहिलेसम्म तपाईँले फुलकोटसँग नेपाल बारको मिटिङ राख्नु भएको छैन, फुलकोट र नेपाल बार एसोसिएसनको बैठक बस्छ भनेर हामीले त्यो प्रस्ताव राख्यौँ। तर उहाँले त्यो विषयलाई अलिकति डाइभर्ट गरियो। हामीले उठाएका न्यायपालिकाभित्रका विकृति र विसङ्गतिका कुराहरूलाई छोडेर वरिष्ठ अधिवक्ताको उपाधिको प्रसङ्गलाई त्यहाँ जोडेर
फुटकोटमा रहेका न्यायाधीशहरू बारसँग नबस्ने खालको वातावरण सृजना गर्ने कार्य भयो। हामीले विषयहरू उठाएका छौँ, त्यसमा सम्मान्य प्रधान न्यायाधीश बाहेक अरू सबै गाईको दुधले न्यायका नुहाएका न्यायाधीशहरू हुनुहुन्छ भन्ने हाम्रो भनाइ होइन। प्रश्नहरू धेरै उठेका छन्, विगतमा भएका प्रमाण देशको फैसलासँग सम्बन्धित विषयहरू उठेका छन्, त्योदेखि बाहेक अन्य तमाम मुद्दाहरू चाहिँ खास खास न्यायाधीशहरू बेन्चमा तोकिएको र खास खास प्रकृतिका फैसलाहरू भएको विषयहरू पनि उठेको छ। तर हामीले स्पष्ट रूपमा भनेका छौँ, न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको गरिमा र न्यायपालिकाको जनताप्रतिको जनआस्थाको निम्ति सबैभन्दा बढी जिम्मेवार भनेको देशको प्रधान न्यायाधीश हुन्छ, त्यो प्रधान न्यायाधीश जिम्मेवारी लिनुपर्छ। त्यसकारण उहाँले अदालतका न्यायाधीशहरूको विश्वास जित्न सक्नु भएन, त्यो समन्वय गर्न सक्नु भएन। फुलकोट सहितको बैठक नेपाल बार एसोसिएसनले फुलकोटका सबै न्यायाधीशहरूसँग आफ्नो कुराहरू राख्ने त्यो वातावरण उहाँले बनाउन सक्नु भएन। त्यस कारणले पनि यसको जिम्मेवारी सामान्य प्रधान न्यायाधीशले लिनुपर्छ भन्ने हाम्रो आग्रह हो। आज देशव्यापी रूपमा कानुन व्यवसायहरू आन्दोलित छन् र यो आन्दोलनको एउटा मात्रै कारण हो प्रधान न्यायाधीशको गैर न्यायिक आचरण। आज प्रधान न्यायाधीशलाई हाम्रो संविधानले न्यायपालिकाको नेताको रूपमा स्थापित गरेको छ, तर आज न्यायपालिका प्रधान न्यायाधीशकै कारणले सङ्कटमा परेको छ। न्यायपालिकामा हिजो समस्या थियो तर आज न्यायपालिकामा सङ्कट आएको छ। विवाद पहिला पनि थियो तर उहाँले सङ्कट निम्त्याउनुभयो। न्यायपालिका अब भर्ज अफ द कोल्याप्स समाप्त हुने बिन्दुमा पुगेको छ। आज प्रधान न्यायाधीशजीले के भन्नुहुन्छ भने मलाई संवैधानिक प्रक्रियाद्वारा हटाऊ, तर म प्रधान न्यायाधीशजीलाई प्रश्न गर्न चाहन्छु, उहाँले संविधानले तोकेको आफ्नो न्यूनतम भूमिका के निर्वाह गर्न सक्नुभएको छ? के आज उहाँले आफ्नो न्यायपालिकालाई नेतृत्व प्रदान गर्न सक्नुभएको छ? आज उहाँको नेतृत्वपूर्ण रूपमा असफल भइसकेको छ, आज उहाँकै कारणले इजलास बस्न सकेको छैन, आज न्यायिक प्रक्रिया नै अवरुद्ध रहेको छ, यसको सबैभन्दा ठुलो कारण उहाँ आफै हुनुहुन्छ। प्रधान न्यायाधीशका कारणले गर्दाखेरि आज यो न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा बाहिरबाट छैन, अरू कहीँ कतैबाट छैन, आज न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा प्रधान न्यायाधीशकै आचरणले गर्दा भएको छ, प्रधान न्यायाधीशकै कारणले भएको छ। यो भनेको धेरै दुर्भाग्यजनक कुरा हो। कानुन व्यवसायहरू आन्दोलनमा आउनु, उहाँका सहकर्मी न्यायाधीशहरू आन्दोलनमा आउनु, बन्च बहिष्कार गर्नु, इजलास बस्न नसक्नु, यो न्यायपालिकाको लागि एउटा दुर्भाग्यको क्षण हो र यो सारा दुर्भाग्यका लागि प्रधान न्यायाधीश जिम्मेवार हुनुहुन्छ। उहाँकै कारणले आज यो न्यायपालिका असम्मानित भएको छ, उहाँलाई संविधानले सम्मानिने भनेको छ तर उहाँको उपस्थितिले न्यायालय असम्मानित भएको छ, उहाँको उपस्थितिले प्रधान न्यायाधीश भन्ने पदको अवमूल्यन भएको छ, त्यो नै असम्मानित भएको छ। अब उहाँ चाहिँ पार्ट अफ द सोलुसन होइन, उहाँ आफै पार्ट अफ द प्रब्लम हो। उहाँले गर्दाखेरि आज न्यायपालिका सङ्कटमा परेको छ। मित्रहरू, न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको पब्लिक ट्रस्ट हो, जनताको विश्वास हो। आज जनताको विश्वास न्यायपालिकामा समाप्त भएको छ। न्यायपालिका आफ्नो अस्तित्वको लडाइँ लडिरहेको छ, न्यायपालिकाले महासङ्कटको सामना गर्नु परिरहेको छ र यो एउटा चिन्ताको घडी हो। आज न्यायपालिका कोल्याप्स हुने अवस्थामा पुगेको छ। न्यायपालिका कोल्याप्स हुनु भनेको संविधान कोल्याप्स हुनु हो, संविधान कोल्याप्स हुनु भनेको लोकतन्त्र कोल्याप्स हुनु हो र हामी एउटा फेल स्टेटमा जाँदैछौँ। आज उहाँकै कारणले मुलुक एउटा असफल राष्ट्रमा हामी जाँदैछौँ। आज हजारौँ नागरिकको न्यायको अधिकार खोसिएको छ, न्यायको अधिकार कुण्ठित भएको छ र यसको लागि प्रधान न्यायाधीश आफै जिम्मेवार हुनुहुन्छ। उहाँ अहिले पनि पद त्याग गर्न तयार हुनुहुन्न, उहाँलाई उहाँकै न्यायाधीशहरूले सहयोग गर्न तयार छैनन्, उहाँलाई उहाँकै सहकर्मी मित्रहरूले उहाँसँग बेन्च सहकार्य गर्न तयार छैनन्। उहाँकै कारणले गर्दाखेरि आज सिङ्गो न्यायपालिका डिलेजिटिमाइज भएको छ, किनभने न्यायपालिकाले आफ्नो न्यूनतम भूमिका निर्वाह गर्न सकेको छैन। उहाँको लिडरसिप फेल भइसकेपछि, असफल भइसकेपछि उहाँ जबरजस्ती पदमा टाँसिरहनुको अब कुनै औचित्य छैन। संवैधानिक प्रक्रिया अनुसार हटाउनु भन्नुभएको छ तर संवैधानिक प्रक्रियाबाट हटाउने महाभियोगको कुरा त टाढाको कुरा हो। पहिला त उहाँले चाहिँ के छ भने इजलास चलाएर देखाउन सक्नु पऱ्यो नि, आफ्ना सहकर्मीहरूलाई विश्वासमा लिन सक्नु पऱ्यो नि। उहाँले यदि विश्वास लिएर आफ्ना सहकर्मीहरूलाई विश्वासमा लिएर इजलास समेत चलाउन सक्नुहुन्न भने अनि के का कारणले उहाँ चाहिँ प्रधान न्यायाधीश भइरहने? उहाँको चाहिँ के छ भने नेतृत्व असफल भइसकेको छ, उहाँ असफल भइसक्नु भएको छ। नेपालको इतिहासमा उहाँभन्दा असक्षम, उहाँभन्दा भ्रष्ट, उहाँभन्दा चाहिँ के छ भने अयोग्य प्रधान न्यायाधीश कुनै पनि भएन।
जसले गर्दाखेरि आज उहाँकै सहकर्मीहरू आज उहाँको विरुद्ध उभिनु परेको छ। सिंहोबार स्टेसन उहाँको विरुद्धमा उभिनु परेको छ। यो भनेको त एउटा अत्यन्त दुर्भाग्यजनक स्थिति थियो, त्यसलाई उहाँले रोक्न सक्नु पर्दथ्यो। तर आज उहाँ चाहिँ के छ भने हातमा हात राखेर बस्नु भएको छ, अटेर देखाउनु भएको छ। उहाँले चाहिँ के छ भने राइटिङ इन द वाल, भित्तामा लेखिएको अक्षर उहाँले पढ्न सकिरहनु भएको छैन। अब उहाँको अगाडि उहाँले भन्नुहुन्छ मलाई सम्मानजनक निकास चाहिएको छ। सम्मानजनक निकासको लागि त सम्मानजनक ढङ्गले काम पनि गरेको हुनु पऱ्यो नि। उहाँले चाहिँ के हो भने कार्यपालिकामा मन्त्री पदमा भाग खोज्नुभयो। योभन्दा गम्भीर गैर न्यायिक आचरणहरूको के हुन सक्थ्यो? उहाँले सारा संवैधानिक अङ्गहरूमा आफ्ना आसेपासै घरौटेहरूलाई नियुक्त गर्नुभयो। उहाँले टेलिभिजनमा के भन्नुभयो भने न्यायपालिकाका योग्य मान्छेहरू सहकर्मीहरूलाई त मैले आयोगमा ल्याउनुपर्छ। तर उहाँले कुन चाहिँ योग्य मान्छेले ल्याउनुभयो, कुन चाहिँ उम्मेदवार, कुन चाहिँ चाहिँ के छ भने एउटा कम्पिटेन्ट मान्छेले ल्याउनुभयो? उहाँले सारा आफ्ना आसेपासे ल्याउनुभयो, भ्रष्ट व्यक्तिहरूलाई लाग्नुभयो, राष्ट्रले नचिनेका नपत्याएका मान्छेहरूलाई आयोगमा ल्याउनुभयो। उहाँले चाहिँ के छ भने न्यायपालिकालाई समाप्त गर्नुभयो र एउटा पनि चाहिँ के छ भने उहाँले राम्रो काम गर्नु भएन। आज चाहिँ के छ भने यो पनि एउटा दुर्भाग्यजनक दिन आयो कि प्रधान न्यायाधीशले आफ्नो फैसलाको बचाउ टेलिभिजन मार्फत गरिरहेको छ। यो नै एउटा अशोभनीय न्यायिक आचरण हो, यो नै गम्भीर रूपमा गैर न्यायिक आचरण हो। कुनै पनि प्रधान न्यायाधीशले या कुनै पनि न्यायाधीशले आफ्नो फैसलाको बारेमा फैसलामै बोलेको हुन्छ, मिडियामा आएर बचाउ गर्दैन। मिडियामा आएर बचाउ गर्ने अवस्था आउनु भनेकै के छ भने त्यहाँ न्यायिक विचलन भएको अवस्था हो।